So hello CM5 बनाउँदा हाम्रो हिजो ठ्याक्कै कहाँ पुगेको छ CM5 मा CM5 कि न्यू क्लास हो आज CM5 त यस्तो त होइन CM5 okay let me share the screen पहिला okay CM5 हाम्रो ठ्याक्कै कहाँ पुग्यो फेज डिफरेन्स एउटा क्लास भयो है राइट एउटा क्लास भयो CM5 सेकेन्ड क्लास यो आज सेकेन्ड क्लास हो ओके भनेपछि हामीले आज सेकेन्ड क्लासमा है त यहाँनिर पुग्या हो ओके म देखाउँ ल यहाँनिर पुग्या हो यो फेज डिफरेन्स पुग्या हो कि अगाडि नै हो सुरुको एउटा इन्ट्रोडक्सन क्लास मात्र भयो भन त जस्ट एउटा क्लास भयो कि लास्ट ए नन मेकानिकल मात्र राइट आई अन्डरस्टुड अब बुझेँ मैले ओके सो विल कन्टिन्यू बुझेँ थ्याङ्क यू सो नन मेकानिकल मात्र भयो ओके हिजो हामीले गरेको यहाँसम्म थियो ओके ल यहाँसम्म थिएन है पक्का हिजो हामीले गरेको यहाँसम्म थियो नन मेकानिकल बिगिनिङदेखि यहाँसम्म गरेका थियौँ है त हिजोको डिस्कसन यहाँसम्म ओके आई गट यु ल नाउ विल कन्टिन्यू है ल अब आजबाट हामीले के गर्ने भने मेकानिकल गर्ने है फेरि मैले हिजो एकचोटि भने हामीले ओभरअल फिजिक्समा के गर्छौँ भने नि हामीले ओभरअल फिजिक्समा हामी के गर्छौँ दुईटामा डिभाइड गर्छौँ एउटा नन मेकानिकल जसलाई मिडियम चाहिँदैन नन मेकानिकल अनि जसलाई मिडियम चाहिन्छ त्यसलाई हामी के भन्छौँ मेकानिकल भनेर भन्छौँ हिजो मैले भनिसकेँ नन मेकानिकल भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ EM वेभ हो यो के हुन्छ यो चाहिँ मात्र ट्रान्सभर्स नेचर हुन्छ अरू हुँदैन है ट्रान्सभर्स मात्र हुन्छ भने तिमीलाई यो मेकानिकल भने चाहिँ दुईटै हुन्छ एउटा ट्रान्सभर्स पनि हुन्छ अनि दुईमा के हुन्छ लङ्गिट्युडिनल पनि हुन्छ एउटा ट्रान्सभर्स मात्र हुन्छ एउटा लङ्गिट्युडिनल मात्र हुन्छ है सो एउटा ट्रान्सभर्स हुन्छ एउटा लङ्गिट्युडिनल हुन्छ सो अब हामीले आज चाहिँ के गर्ने भने मेकानिकल वेभको बारेमा पढ्ने अब मेकानिकल वेभमा मैले भनिहालेँ यसले त मिडियम चाहिन्छ कस्तो मिडियम चाहिन्छ इलास्टिक मिडियम चाहिन्छ त्यही भएर हामीले मेकानिकल वेभलाई के भन्यो भने वी अफ्टन कल के हो त इलास्टिक वेभ पनि भन्छौँ यसलाई इलास्टिक मिडियम चाहिन्छ सो अफ्टन वी कल यसलाई हामी के भन्छौँ भने इलास्टिक वेभ पनि भन्छौँ है यसलाई हामी इलास्टिक वेभ पनि भनेर भन्छौँ अब तिमीलाई नेक्स्टमा हेर त सो यसलाई पनि हामीले दुईटामा डिभाइड गर्छौँ एउटा ट्रान्सभर्स गर्छौँ एउटा लङ्गिट्युडनल गर्छौँ अब मैले हिजो भनिसकेँ त ट्रान्सभर्स वेभमा के हुन्छ मिडियमको डेन्सिटी चेन्ज हुँदैन तर लङ्गिट्युडनल वेभमा के हुन्छ मिडियमको डेन्सिटी चेन्ज हुन्छ त्यही भएर हेर त म्याक्सिमम मिनिमम हुन्छ हिजो मैले यहाँ भनेको एकचोटि याद गर त मैले हिजो एनिमेसनमा देखाएको थिएँ यहाँ हेर त लङ्गिट्युडनल वेभ के हुन्छ ट्रान्सभर्स वेभ तलमाथि भाइब्रेसन हुन्छ यसरी तलमाथि भाइब्रेसन हुँदाखेरि हेर त मैले यहाँ लेख्दैछु हेर यो पार्टिकल यसरी अझ अगाडि क्लियरली देखिन्छ अझ अगाडि जाउँ ल हेर यो पार्टिकलहरू यसरी तलमाथि जाँदाखेरि यो पार्टिकलको बीचको नेट डिस्टेन्स जुन छ नि त्यो कहिले पनि चेन्ज हुँदैन अथवा पार्टिकलहरू कम्प्रेसन रियरफ्याक्सन गर्ने भन्ने हुँदैन नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन तर यसमा हेर त मैले हिजो भनेको थिएँ जहाँ कम्प्रेसन भन्ने ठाउँ हुन्छ नि त्यो कम्प्रेसन भन्ने ठाउँमा के हुन्छ प्रेसर बढ्छ भोल्युम घट्छ डेन्सिटी पनि बढ्छ र जहाँ रियरफ्याक्सन हुने ठाउँ छ त्यो रियरफ्याक्सन भन्ने ठाउँमा के हुन्छ
प्रेसर घट्छ, भोल्युम बढ्छ, डेन्सिटी पनि के हुन्छ घट्छ। मैले हिजो भनेको थिएँ, हेर त एकचोटि बोल्नुभन्दा अगाडि एउटा नर्मल प्रेसर लङ्गिट्युडनल वेभ प्रोपागेट हुनुभन्दा अगाडि के छ, एउटा त्यो ठाउँको प्रेसर नर्मल थियो, तर तिमीलाई कम्प्रेसन आइपुग्यो भने अब प्रेसर कतिले बढ्छ, पी प्लस डेल पीले बढ्छ, फेरि ब्याक टु नर्मल प्रेसरमा आउँछ र रियर फ्याक्सन आइपुग्दाखेरि अब प्रेसर कतिले घट्छ, पी माइनस डेल पीले घट्छ। मतलब हामीले नदेखे पनि के हुन्छ भने मैले भनेको थिएँ हिजो, हेर त प्रेसर यता डेल पीले एम्प्लिट्युड हुन्छ र यतातिर माइनस डेल पीले चाहिँ फ्लक्चुएट हुन्छ र यो डेल पीले हामी के भन्छौँ भने प्रेसर एम्प्लिट्युड भनेर भन्छौँ। यसलाई हामी प्रेसर एम्प्लिट्युड भनेर भन्छौँ। यसको नाम चाहिँ प्रेसर एम्प्लिट्युड हो। डेल पी को नाम प्रेसर एम्प्लिट्युड हो। यसलाई हामी प्रेसर एम्प्लिट्युड भनेर भन्छौँ र है प्रेसर एम्प्लिट्युड भनेर भन्छौँ यो डेल पीलाई। र तिमीलाई यही भएर हाम्रो लङ्गिट्युडनल वेभमा प्रेसर के हो त, हामीले आँखाले नदेखे पनि तिमीले बुझ्नु पर्यो, प्रेसर भ्यारिज विथ के हो त एसएचएम। प्रेसर केले भ्यारी हुन्छ भने एसएचएमले भ्यारिज हुन्छ। त्यही भएर लङ्गिट्युडनल वेभलाई चाहिँ हामी के भन्छौँ, प्रेसर वेभ भनेर भन्छौँ। मैले हिजो पनि भनिसकेँ है, लङ्गिट्युडनल वेभलाई चाहिँ हामी प्रेसर वेभ भनेर भन्छौँ, हिजो पनि मैले भनिसकेँ है। सो द्याट इज वाइ हेर त यहाँनिर हामीले यहाँनिर तिमीलाई अब यसलाई चाहिँ प्रेसर र डेन्सिटी म्याक्सिमम कम्प्रेसनमा हुन्छ र मिनिमम रियर फ्याक्सनमा हुन्छ। अब सेकेन्ड पोइन्ट हेर त, क्यान बी पोलराइज क्यान नट बी पोलराइज, क्यान बी पोलराइज क्यान नट बी पोलराइज। अब तिमीले प्लस 2 मा पढिसक्यौ, लाइट वेभलाई तिमी के गर्न सक्छौ, पोलराइज गर्न सक्छौ। लाइट वेभलाई तिमी के गर्न सक्छौ, पोलराइज गर्न सक्छौ, तर तिमीलाई साउन्ड वेभलाई तिमी पोलराइज गर्न सक्दैनौ। अब यो किन सकिँदैन त, लाइट वेभलाई किन पोलराइज गर्न सकिन्छ, साउन्ड वेभलाई किन पोलराइजेसन गर्न सकिँदैन भन्ने कुरा त्यो चाहिँ म अहिले भन्दिनँ। किन, हामीले एउटा पोलराइजेसन भन्ने पुरै टप टु बटम एउटा टपिक्स पढ्न बाँकी छ है। हामीले पुरै पोलराइजेसन भन्ने एउटा टप टु बटम टपिक्स पढ्न बाँकी छ। अब अहिले एकछिनमा यो हुनेवाला छैन, तर तिमीहरूलाई के सम्झ भने यो पोलराइजेसन भन्ने जुन फेनोमेना छ नि, इट इज ओन्ली मेड फर ट्रान्सभर्सको लागि हो, ट्रान्सभर्सको लागि हो। इट इज ओन्ली मेड फर ट्रान्सभर्सको लागि हो, यो लङ्गिट्युडनलको लागि होइन, यो चाहिँ ट्रान्सभर्स वेभको लागि हो है त। नेक्स्टमा अनि अर्को एउटा हेर त, ट्रान्सभर्स वेभमा हामी के भन्छौँ, मात्र इनर्जी प्रोपागेट भयो भनेर भन्छौँ। ट्रान्सभर्स वेभमा हामी मात्र इनर्जी प्रोपागेट भएको भनेर भन्छौँ ट्रान्सभर्स वेभमा है। अब तिमीलाई मैले अघि नै मलाई कसले क्वेसन सोधेँ यहाँ भर्खर, सर पोलराइजेसन भनेको के हो भनेर। मैले के भने बाबु, तिमीलाई पोलराइजेसनमा पुरै एउटा च्याप्टर पढाउन बाँकी छ, त्यही भएर अहिलेलाई मैले यो पोलराइजेसन 5 मिनटमा भन्न सकिँदैन ल। अनि फरक फरक वेमा भाइब्रेट गर्ने वेभलाई एउटै प्लेनमा ल्याउने हो। भेरी गुड आयुष पाण्डे। डिफ्रेन्ट प्लेनमा भाइब्रेसन भएकोलाई एउटा सिंगल प्लेनमा भाइब्रेसनमा ल्याउनेलाई चाहिँ हामी पोलराइजेसन भनेर भन्छौँ। र त्यो बेलामा त्यही एनिमेसन हेरौँला, एकचोटि एनिमेसन हेऱ्यो भने सबै बुझिहालिन्छ है, सब कुरा बुझिन्छ, त्यस्तो गाह्रो छैन। अनि नेक्स्टमा हेर त, ओन्ली के छ यसमा इनर्जी प्रोपागेट भनिन्छ। यहाँ एउटा शब्द थपिन्छ मोमेन्टम, याद गर है, इन्ट्रान्समा यहाँ एउटा शब्द थपिन्छ मोमेन्टम। किन, हेर त यसरी वेभ प्रोपागेट हुँदाखेरि तिमीलाई चाहिँ यो प्रोपागेसनको डाइरेक्सन भने पार्टिकल यसरी टु एन्ड फ्रो भाइब्रेसन हुन्छ, बुझिरहेछौ नि, पार्टिकल यसरी टु एन्ड फ्रो भाइब्रेसन हुन्छ, यसरी टु एन्ड फ्रो भाइब्रेसन हुन्छ पार्टिकल। र यसरी पार्टिकल टु एन्ड फ्रो भाइब्रेसन हुँदाखेरि यो पार्टिकलको बिचमा के हुन्छ, कोलिजन हुन्छ। र कोलिजन पनि कस्तो हुन्छ भने तिमीलाई इलास्टिक टाइपको कोलिजन हुन्छ है। त्यही भएर यसरी कोलिजन हुँदाखेरि चाहिँ के हुन्छ भने, इभन इलास्टिक कोलिजनमा तिमीलाई थाहा छ इनर्जी र मोमेन्टम दुइटै कन्जर्भ हुन्छ। सो हामी इनर्जी पनि प्रोपागेट भयो, मोमेन्टम पनि प्रोपागेट भयो भन्छौँ। तर ट्रान्सभर्स वेभमा के हुन्छ, पार्टिकल यसरी तल माथि भाइब्रेसन हुने भएकोले मैले भने पार्टिकलको बिचमा नेट डिस्टेन्स पनि चेन्ज हुँदैन र पार्टिकलको बिचमा कोलिजन पनि हुँदैन। त्यही भएर यसमा चाहिँ इनर्जी मात्र। सो र यसमा चाहिँ हामी एउटा मोमेन्टम भन्ने शब्द थप गर्छौँ। अनि तिमीले पढिसकेका छौ, हेर त लङ्गिट्युडनल वेभको लागि रेस्पोन्सिबल इलास्टिसिटी भनेको के हो त, बल्क मोडुलस अफ इलास्टिसिटी हो। लङ्गिट्युडनल वेभको लागि तिमीलाई रेस्पोन्सिबल इलास्टिसिटी भनेको के हो त भने बल्क मोडुलस अफ इलास्टिसिटी हो लङ्गिट्युडनल वेभको लागि। अब किन बल्क मोडुलस हो त, भोल्युम चेन्ज हुन्छ, प्रेसर चेन्ज हुन्छ, कम्प्रेसन बन्छ, रियर फ्याक्सन बन्छ। त्यसलाई एड्रेस गर्ने टर्म नै के हो त, भोल्युम स्ट्रेस एन्ड भोल्युम स्ट्रेन हो।
जस्तो तिमीलाई एकचोटि याद गरौँ, तिमीले न्युटन्स फर्मुला भनेर पढ्यौ, न्युटन्स फर्मुला भनेर पढ्यौ, आइसोथर्मल प्रोसेस जसमा पिभी इक्वल टु कन्स्ट्यान्ट थियो। यो इक्वेसनलाई लिएर तिमीले डिफ्रेन्सिएसन गर्यौ, डिपिभी बाई तिमीले डिभी भनेर डिफ्रेन्सिएसन गर्यौ, कन्स्ट्यान्टको डिफ्रेन्सिएसन 0 आउँथ्यो। यसबाट तिमीले डिपी माइनस डिभी बाई भी इक्वल टु तिमीले पी निकाल्यौ। यो भनेको बी आइसो थियो, यो बराबर पी निकाल्यौ। यो भनेको अरु के हैन हेर त, भोल्युम स्ट्रेस डिवाइडेड बाई के थियो, भोल्युम स्ट्रेन थियो, भोल्युम स्ट्रेस डिवाइडेड बाई भोल्युम स्ट्रेन थियो। बुझिरहेको छौ नि मैले भने? सो यो भोल्युम स्ट्रेस डिवाइडेड बाई भोल्युम स्ट्रेन। त्यही भएर तिमीलाई हेर त, लङ्गिट्युडनल वेभको लागि रेस्पोन्सिबल भनेको बल्क मोडुलस अफ इलास्टिसिटी हो है। अब यो बल्क मोडुलस अफ इलास्टिसिटी केमा डिफाइन गर्न पाइन्छ? सलिडमा नि डिफाइन गर्न पाइन्छ, लिक्विडमा नि डिफाइन गर्न पाइन्छ, ग्यासमा नि डिफाइन गर्न पाइन्छ। त्यही भएर हेर त, तिमीलाई लङ्गिट्युडनल वेभ सलिड लिक्विड ग्यास सबैबाट प्रोपागेसन हुन्छ। जस्तो तिमीलाई हाम्रो साउन्ड वेभ भनौँ न, हेर त साउन्ड वेभ अक्सिजनमा कति हुन्छ? 315 मिटर पर सेकेन्ड हुन्छ भेलोसिटी। यसैको वाटरमा कति हुन्छ? वाटरमा कति हुन्छ भने 1500 मिटर पर सेकेन्ड हुन्छ। त्यस्तै यो साउन्डको भेलोसिटी स्टिलमा कति हुन्छ? स्टिलमा 5000 मिटर पर सेकेन्ड हुन्छ। तीनटैमा प्रोपागेट हुन्छ। अब किन यस्तो कसैले हुन्छ भने जहिले पनि सलिडको इलास्टिसिटी हाई हुन्छ, त्यसपछि लिक्विडको, र सबभन्दा कम इलास्टिसिटी के को हुन्छ? ग्यासको हुन्छ। त्यही भएर जहिले पनि हेर त, सलिडमा भेलोसिटी हाई हुन्छ, ग्यासमा कम हुन्छ, र हेर त ग्यासमा कम हुन्छ र यो यसमा हुन्छ, ग्यासमा कम हुन्छ र तिमीलाई लिक्विडमा चाहिँ कम हुन्छ है त। अब नेक्स्टमा यहाँ हेर त, तिमीलाई यो ट्रान्सभर्स वेभको लागि रेस्पोन्सिबल भनेको चाहिँ इटा। इटा भनेको के हो? यो भनेको रिजिडिटी हो। इटा भनेको रिजिडिटी हो, शियर मोडुलस हो इटा भनेको। किन? तिमीलाई थाहा छ, हेर त, गिटारको स्ट्रिङलाई तिमीले टाइट गरेनौ भने त्यो भाइब्रेसन हुँदैन। सोनोमिटरलाई पनि तिमीले हेर त मास झुन्ड्याएको हो कि हैन? सो तिमीले यहाँनिर सोनोमिटरको प्राइटेल गर्दाखेरि हेर त, यहाँनिर एउटा यसरी, यहाँनिर एउटा पुल्ली थियो, अनि तिमीले यहाँनिर यसरी एउटा मास झुन्ड्यायो, अनि यो तलतिर एमजी बराबर यहाँनिर के लेख्यौ? टेन्सन टी लेख्यौ, यहाँनिर पनि टेन्सन टी लेख्या हो कि हैन? त्यही भएर यो टेन्सन नभइकन यो भाइब्रेसन पोसिबल छैन। त्यसकारण यो टेन्सन भनेको कुन टेन्सन हो त भने यो ट्यान्जेन्सियल टेन्सन हो। यो चाहिँ ट्यान्जेन्सियल हो। ट्यान्जेन्सियल टेन्सनको कारणले के हुन्छ? तिमीलाई भाइब्रेसन क्रिएट हुन्छ, र यहाँनिर के हुन्छ? क्रेस्ट र ट्रफ बन्छ, र यो क्रेस्ट र ट्रफलाई अगाडि बढाउने फोर्स भनेकै यो ट्यान्जेन्सियल फोर्स हो। क्रेस्ट र ट्रफलाई अगाडि बढाउने फोर्स भनेकै ट्यान्जेन्सियल फोर्स हो। अब त्यो हेर त, ट्यान्जेन्सियल त्यो जुन टेन्सन हुन्छ, यो नभइकन त भाइब्रेसन पोसिबल छैन। त्यही भएर ट्यान्जेन्सियल स्ट्रेस डिवाइडेड बाई ट्यान्जेन्सियल स्ट्रेन, यसलाई एड्रेस गर्ने टर्म भनेको के हो त? रिजिडिटी हो। कुरा बुझ। अब रिजिडिटी केमा मात्र डिफाइन गर्न पाइन्छ? सलिडमा मात्र डिफाइन गर्न पाइन्छ। रिजिडिटी केमा डिफाइन गर्न पाइन्छ? सलिडमा, अरूमा पाइँदैन है। त्यही भएर तिमीलाई के हुन्छ भने हेर त, मात्र तिमीलाई सलिडमा प्रोपागेट हुन्छ, अरूमा प्रोपागेट हुँदैन। तर यहाँनिर एउटा तिमीले एक्सेप्सनल केस जान्नु पर्यो। हेर त, यो एक्सेप्सन केस भनेको के हो त? तिमीलाई वाटर रिपल अथवा चाहिँ नि तिमीलाई हेर त, इट क्यान पास एलोङ द वाटर सर्फेस, र त्यसको लागि रेस्पोन्सिबल चिज के भन्दा सर्फेस टेन्सन भन्नु पर्यो। यो एउटा कुरा चाहिँ एक्सेप्सन जान्नु पर्यो। हेर त, वाटर रिपल, त्यसलाई हामी रेस्पोन्सिबल कम्पोनेन्ट के भन्दा हामीले यसलाई सर्फेस टेन्सन भन्न जान्नु पर्यो। अब किन यस्तो भनियो त? यहाँ हेर त, किन यस्तो भनियो भन्दा तिमीलाई म अगाडि देखाउँदैछु है। किन यस्तो भनियो भन्दा हेर त, तिमीले पानीमा ढुङ्गा खसाल्यौ, पानीमा ढुङ्गा खसाल्नुभन्दा अगाडि त सर्फेस के थियो? प्लेन थियो नि। सरी, पानीमा ढुङ्गा खसाल्नुभन्दा अगाडि तिमीलाई यो सर्फेस के थियो भने यो सर्फेस के थियो? प्लेन थियो, पानीमा ढुङ्गा खसाल्नुभन्दा अगाडि। अब ढुङ्गा खसालेपछि के भयो त? रिपल जेनेरेट भएर त यसरी रिपल जेनेरेट भयो। रिपल जेनेरेट हुने बित्तिकै के भयो त? सर्फेस एरिया बढ्यो कि बढेन? बढ्यो नि। सर्फेस एरिया के हो त? बढ्यो। अब यो सर्फेस एरिया बढिसकेपछि हेर त, तिमीलाई अब यसलाई ब्याक टु आफ्नो के हुन्छ? सर्फेस एरिया बढ्यो। यो बढिसकेपछि यसलाई ब्याक टु आफ्नो ओरिजिनल सर्फेस एरियामा रिस्टोर गर्नलाई यो सर्फेस एरिया बढ्यो। ब्याक टु आफ्नो ओरिजिनल सर्फेस एरियामा रिस्टोर गर्नलाई कसले काम गर्छ? सर्फेस टेन्सनले। याद गर, सर्फेस टेन्सन भनेको के हो? लिक्विडको त्यस्तो प्रपर्टिज हो जसले जहिले पनि मिनिमम सर्फेस एरिया अकुपाई गर्ने प्रयत्न गर्छ। सर्फेस टेन्सन भनेको के हो? लिक्विडको त्यस्तो प्रपर्टिज हो
जहिले पनि यसले के गर्छ मिनिमम सर्फेस एरिया अकुपाई गर्न खोज्छ। त्यही भएर रेन ड्रप किन स्पेरिकल इन सेप हुन्छ भनेर तिमीले भनेर पढायो हो कि होइन? हो नि होइन? गिभन भोलममा सबभन्दा मिनिमम सर्फेस एरिया भनेको कसको हुन्छ? स्पियरको हुन्छ। गिभन भोलममा सबभन्दा मिनिमम सर्फेस एरिया स्पियरको हुन्छ। त्यही भएर एकचोटि रिपल फर्मेसन भयो, सर्फेस एरिया बढ्यो, बढेको सर्फेस एरियालाई ब्याक टु नर्मल सर्फेस एरियामा रिस्टोर गर्ने काम चाहिँ सर्फेस टेन्सनले गर्छ हो। यो एउटा चाहिँ ट्रान्सभर्सको एक्सेप्सनल केस हो है त, कुरा बुझ। यो चाहिँ ट्रान्सभर्सको एक्सेप्सनल केस हो। बुझ्यौ नि यति कुरा? बुझ्यो है? ल भेरी गुड। अब मैले अगाडि बढौँ है त। अब यसमा मैले एक्जाममा भन्दाखेरि हेर त, V is inversely proportional to density and density is more than हेर त एङ्गुलर मोमेन्टम। एकजनाले मलाई सोधा रहेछ एङ्गुलर मोमेन्टम ट्रान्सफर हुन्छ कि हुँदैन भनेर चाहिँ हामी एङ्गुलर मोमेन्टमको हामी यहाँ गफ पनि गर्दैनौँ, याद गर। एङ्गुलर मोमेन्टम भने कुन केसमा मात्र एप्लाई हुन्छ भने रोटेसनको केसमा मात्र एप्लाई हुन्छ है। यहाँ रोटेसन छैन, कम्प्लिट रिभोल्युसनको केसमा या रोटेसनको केसमा मात्र एप्लाई हुन्छ। अनि शिवमले के सोध्यो भने सर बी इज इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी होइन, एन्ड डेन्सिटी इज मोर इन सोलिड सो भेलोसिटी मस्ट बी लेस होइन र सर। ओके शिवम, आई अन्डरस्टुड तिम्रो क्वेसन। शिवमको क्वेसनको आन्सर हेर त म यहाँ दिइहाल्छु। यो हामीले शिवमको क्वेसनको आन्सर है। यहाँ शिवमको क्वेसनको आन्सर के हो त भने हाम्रो हेर त भेलोसिटी भने के हो त रुट ओभर इलास्टिसिटी डिभाइडेड बाई डेन्सिटी। अब मैले तिमीलाई यहाँ हेर त स्टिल र वाटरको मैले कम्पेरिजन गरेर देखाइदिन्छु, तिमीले कुरा आफै बुझ्छौ। स्टिलको तिमीलाई 2 × 10⁻11 न्युटन पर मिटर स्क्वायर हुन्छ भने वाटरको एप्रोक्सिमेटली 10⁻7 न्युटन पर मिटर स्क्वायर हुन्छ। तर डेन्सिटीमा स्टिलको डेन्सिटी कति हुन्छ? 10⁻, स्टिलको डेन्सिटी सरी यो पनि 10⁻³ मा हुन्छ, 8000 हुन्छ है, 8000 kg पर m³ हुन्छ भने वाटरको डेन्सिटी के हुन्छ? 10⁻³ हुन्छ। यहाँ बढ्दा थोरैले मात्र बढ्छ, तर यो फ्रेक्सनल चेन्ज चाहिँ एकदमै ठुलो चेन्ज हुन्छ हो। तिमीले भनेको ठिक हो, स्टिलको यो डेन्सिटी बढी हुन्छ, स्टिलको डेन्सिटी चाहिँ के हुन्छ? मोर हुन्छ। तर कतिले मोर हुन्छ भने 8 गुणाले मोर छ, 8 गुणाले। तर यो इलास्टिसिटीको फ्याक्टर चाहिँ धेरै ठुलो टाइम्सले चेन्ज हुन्छ। त्यही भएर इलास्टिसिटीको फ्याक्टर एकदमै ठुलो टाइम्सले चेन्ज हुने भएकोले हामीले यो गरिरहनु पर्दैन, खालि इलास्टिसिटीलाई मात्र हेरे पुग्छ। अब तिम्रो आन्सर पक्का पायो होला है? होइन, शिवमले आफ्नो आन्सर पक्का पायो होला। त्यही भएर हामीले डेन्सिटी काउन्ट गर्दैनौँ है, यसलाई मात्र काउन्ट गर्छौँ। ल ल अब त्यसो भए नेक्स्टमा हेर त, यसपछि हामी के गर्छौँ नेक्स्टमा म यही भन्छु है त। यसैमा यहाँ अरू के गर्नुपर्छ, यति कुरा बाँकी छ। ल नेक्स्टमा अब हामीले के गर्यौँ भने हेर त इक्वेसन अफ प्रोग्रेसिभ वेभ। अब हामीले डाइरेक्टली पढ्ने, अब अलिकति सिरियस हो है। इक्वेसन अफ वेभ, इक्वेसन अफ वेभ, त्यसमा पनि हामी इक्वेसन अफ के को हेर्दैछौँ भने प्रोग्रेसिभ वेभको हेर्दैछौँ। ल है त, यो हेर्दै गर त। म यहाँ हेर्दै गर, म 1 मिनटको ब्रेक लिए आइहालेँ, हेर्दै गर है।
ल ओके आई एम ब्याक है त। अब तिमीलाई म अलिकति फिजिक्समा इक्वेसन अफ वेभ भने के हो भन्ने कुरा म बुझाइदिन्छु। अब धेरैले यसमा डिराइभ गर्ने होइन, भएको कुरालाई पढ्ने हो, धेरैले बुझ्या हुँदैन। अब फिजिक्समा इक्वेसन अफ भनेको वेभ भनेको के हो? सबभन्दा पहिला तिमीले फिजिक्समा हेर त इक्वेसन अफ मोसन भनेकै के हो भन्ने कुरा राम्रोसँग बुझ्नु पर्यो। हेर त फिजिक्समा कुनै पनि इक्वेसन अफ मोसन, इक्वेसन अफ प्रोजेक्टाइल, इक्वेसन अफ प्याराबोला, इक्वेसन अफ मोसन, इक्वेसन अफ एसएचएम भन्नाले तिमीले के बुझ्छौ त? भन्नाले के बुझ्नु पर्यो भने कुनै पनि पार्टिकल केमा छ, बुझ है, अहिले म यो काटौँला। कुनै पनि पार्टिकल केमा छ, मोसनमा छ भने हेर त मोसनमा छ भने तिमीलाई विथ रेस्पेक्ट टु टाइम हेर त त्यो पार्टिकलको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट जुन फाइन्ड आउट गर्ने छ नि त्यसलाई हामी के भन्छौँ? इक्वेसन भनेर भन्छौँ। म बुझाउँछु, ध्यान दिएर बुझ। हेर त इक्वेसन भन्ने बित्तिकै फिजिक्समा के बुझ्नु पर्यो भने कुनै पनि पार्टिकल त्यो मोसनमा छ, मोसनमा भएको पार्टिकलको विथ रेस्पेक्ट टु टाइम त्यसको डिस्प्लेसमेन्ट कहाँनिर छ भनेर पत्ता लगाउनेलाई नै हामी इक्वेसन भन्छौँ। जस्तो एक्जाम्पल तिमीले प्रोजेक्टाइल मोसनमा तिमीले पार्टिकललाई यसरी प्रोजेक्ट गर्यो। अब यसरी प्रोजेक्ट गर्दाखेरि हेर त कुनै बेला पनि यो पार्टिकल पी पोइन्टमा छ, यसले कति त एक्स डिस्प्लेसमेन्ट, यसले वाइ डिस्प्लेसमेन्ट भने उसले के भन्छ भने इक्वेसन भनेको के हो त भने यो कुनै पनि टाइममा एट एनी टाइम हेर त पी को इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट पत्ता लगाउनेले हामी इक्वेसन भन्छौँ। जसलाई तिमीले कसरी निकाल्यो? हेर त y इज इक्वल टु तिमीलाई युटी अनि तिमीले प्लस हाफ ए टी स्क्वायर गरेर निकाल्यो। जसलाई लेख्दा तिमीले कसरी लेख्यौ? हेर त यो भनेको यु साइन टीटा डिवाइडेड बाई एक्स बाई यु कस टीटा अनि प्लस हाफ माइनस जी अनि एक्स डिवाइडेड बाई यु कस टीटाको तिमीले होल स्क्वायर गरेर पढ्यौ। एम आई राइट? हो। जसलाई तिमीले निकाल्दाखेरि एक्स स्क्वायर माइनस बिएक्स को फर्ममा निकाल्यौ, यसलाई तिमीले इक्वेसन अफ प्रोजेक्टाइल भनेर भन्यौ। यसको अर्थ यसले के दिन्छ भने गिवन टाइममा यसले कति एक्स डिस्प्लेसमेन्ट क्यारी गर्यो, यसले कति वाइ डिस्प्लेसमेन्ट क्यारी गर्यो, त्यसको मेजरमेन्ट हो। त्यही भएर कुनै पनि फिजिक्समा हेर त इक्वेसन भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो भने हेर त तिमीलाई त्यो पार्टिकलको डिस्प्लेसमेन्ट भन्ने बुझ्नु पर्यो। अब फेरि एकचोटि देख्ने, हामीले यहाँनिर फिजिक्समा इक्वेसन अफ वेभ भन्नु पर्यो भने के हुन्छ? हेर त सब पार्टिकल केमा भाइब्रेट भइरहेको हुन्छ? एसएचएममा भाइब्रेट भइरहेको हुन्छ। र त्यो एसएचएम मतलब यो इक्वेसन अफ एसएचएमले के दिन्छ भने हेर त त्यो भनेको इन्स्ट्यान्टेनियस हेर त यो भनेको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट अफ हेर त के दिन्छ? अफ पार्टिकल अफ के हुन्छ? मिडियम दिन्छ। त्यही भएर तिमीले एनी पार्टिकलको लागि लेख्दाखेरि इक्वेसन अफ एसएचएम लेख्छौ। त्यही एसएचएम को इक्वेसनलाई नै हामी के भन्छौँ? इक्वेसन अफ वेभ भन्छौँ। मान वेभ यो डाइरेक्सनमा गइरहेछ प्लस एक्स डाइरेक्सनमा र वेभ यसरी जेनेरेट भइरहेछ, यसलाई तिमीले ल्याम्डा भनेर भन्यौ। यो वाइ हो, यो डिस्प्लेसमेन्ट, यसलाई तिमीले 0 लेख्यौ, यसलाई तिमीले π/2 लेख्यौ, यसलाई पाई लेख्यौ, यसलाई 3π/2 लेख्यौ र यसलाई कति लेख्यौ? 2π भनेर लेख्यौ। अब हेर त तिमीलाई हामीले यो इक्वेसन लेख्दाखेरि ओ पार्टिकलको लागि कसरी लेख्छौँ? हेर त फर ओ भनेको कहाँबाट? हेर त जहाँबाट भाइब्रेसन ओरिजिनेट्स भएको छ। हेर त फ्रम वेयर, म यसरी लेख्छु फ्रम वेयर हेर त यो भनेको भाइब्रेसन ओरिजिनेट्स। मैले तिमीले गिटारको स्ट्रिङलाई प्लग गरे जस्तो यसलाई प्लग गरेको छौ भने ओरिजिनेट्स है, यसलाई भाइब्रेसन ओरिजिनेट्स छ भने यसको लागि तिमीले लेख्दाखेरि के लेख्ने हो भने भाइब्रेसन ओरिजिनेट भएकोलाई तिमीले सिम्पली y इज इक्वल टु a sin ओमेगा t मात्र लेख्ने हो, अरू केही पनि लेख्ने होइन। म यो बुझाउँछु अहिले, फेरि एकचोटि म आउँछु इक्वेसन 1। तर तिमीसँग मान कुनै पार्टिकल यहाँनिर पी पार्टिकल छ, यो पी पार्टिकल एक्स डिस्टेन्स पर छ भने हेर त ओ को कम्पेरिजनमा पी के हुन्छ? पछि भाइब्रेसन हुन्छ। पछि भने के हुन्छ? फेज ल्याग गर्छ। ओ को कम्पेरिजनमा पी पछि भाइब्रेसन हुन्छ। त्यसकारण तिमीले हेर त यो भनेको फर पी को लागि लेख्दा तिमी के गर्छौ? हेर त
ओ को कम्पेरिजनमा पी कति हुन्छ ल्याग गर्छ कतिले ल्याग गर्छ y इक्वल टु a sin ओमेगा t माइनस फाइले ल्याग गर्छ एकछिन पछि भाइब्रेसन हुन्छ सो यो भनेको ल्याग गर्छ अब कतिले ल्याग गर्छ भन्दा मान x डिस्टेन्स अस्ति मैले भनिसकेँ हेर त युनिटरी मेथड सिकाइसकेँ ल्याम्डा डिस्टेन्स हुँदा फेज डिफरेन्स 2 पाइ छ भने x डिस्टेन्स हुँदा फेज डिफरेन्स कति त 2 पाइ बाइ ल्याम्डा x यसैलाई फेज डिफरेन्स फाइ भनिन्छ भनेपछि कतिले ल्याग गर्छ भन्दा फाइ इज इक्वल टु हेर त तिमीलाई 2 पाइ बाइ ल्याम्डा x ले पछि भाइब्रेट हुन्छ यो भनेको kx भन्छ र k लाई हामी के भन्छौं वी कल द प्रोपागेसन कन्स्टेन्ट त्यही भएर हामीले लेख्दाखेरि y इज इक्वल टु के लेख्छौं a sin ओमेगा t माइनस kx लेख्छौं यसलाई इक्वेसन नम्बर 2 यो पनि के हो त वेभ इक्वेसन हो यो पनि वेभ इक्वेसन हो ध्यान दिऊ यो पनि वेभ इक्वेसन हो अब यहाँ माथि हामीले यो फाइ के सँग कम्पेयर गरे त हामीले फाइ ओरिजिनको पार्टिकल सँग कम्पेयर गरे किन हामीले ओरिजिनको लागि ओमेगा टी लेख्यौं अथवा जहिले पनि हामी इन जनरल लेख्दाखेरि फेज डिफरेन्स जनरल फर्ममा एक्सप्रेस गर्दा के सँग कम्पेयर गर्छौं भने ओरिजिन सँग कम्पेरिजन गर्छौं त्यही भएर तिमीले इक्वेसन 1 मा के लेख्या भने ओमेगा टी प्लस माइनस 0 लेख्या किन भाइब्रेसन कहाँबाट सुरु भयो भाइब्रेसन ओ बाट सुरु भयो आफ्नै रिफरेन्समा आफ्नो फेज डिफरेन्स कति 0 भाइब्रेसन कहाँबाट सुरु भयो ओ बाट सुरु भयो त्यही भएर आफ्नै रिफरेन्समा आफ्नो फेज डिफरेन्स कति त 0 तर पी भन्ने पार्टिकल एकछिन पछि भाइब्रेसन हुने भएकोले फाइ पछि भाइब्रेसन हुन्छ र यसलाई लेख्दाखेरि हामी यसरी लेख्छौं सो इक्वेसन 1 पनि के हो त इक्वेसन अफ वेभ हो इक्वेसन 2 पनि के हो त इक्वेसन अफ वेभ नै हो अब तिमीले जुन पार्टिकलको लागि लेख्ने हुन्छ फेरि एक्जाम्पल हेर तिमीले मान यहाँनिर एउटा क्यू पार्टिकलको लागि लेख्दै छौ यसको लागि पनि तिमीले लेख्न सक्छौ हेर त यो भन्दा यो कति पछि फाइ पछि अनि पी भन्दा यो कति पछि फाइ ड्याश पछि भने अब यसको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट तिमीले y लेख्यो भने कसरी लेख्छौ हेर त a sin ओमेगा t माइनस फाइ ड्याश a sin ओमेगा t माइनस फाइ ड्याश पछि तिमी लेख्न सक्छौ है अब यसलाई तिमीले यसरी लेख्न पनि सक्छौ a sin ओमेगा t हेर त यो भनेको ओमेगा टी सरी ओमेगा टी लाई मैले ब्र्याकेट भित्र राखेँ a sin ओमेगा t अनि ब्र्याकेटमा के हो त फाइ माइनस है सरी माइनस फाइ प्लस फाइ ड्याश अब फेरि यो के सँग त यो भनेको फेरि ओरिजिन सँग आयो टोटल ओरिजिन सँग कति पछि पर्ने रहेछ फाइ प्लस फाइ ड्याश त्यही भएर लेख्न तिमीले यसरी नै पायो कुरा फेरि एकचोटि बुझ है तिमीले लेख्न कसरी पायो यसरी नै पायो ओमेगा टी ले ओरिजिनको देखायो यसले पी सँगको ल्यागलाई रिप्रेजेन्ट गर्यो यसले क्यू सँगको ल्यागलाई रिप्रेजेन्ट गर्यो तिमी यसरी पनि लेख्न पाउँछौ तर हामीले जनरल फर्ममा लेख्दा चाहिँ जहिले पनि ओरिजिनसँग लेख्ने भएकोले यहाँ दुईटा एंगल लेखिरहनु जरुरी परेन सिंगल एंगलले काम गर्यो त्यसकारण यो वेभ इक्वेसन भनेको चाहिँ एकदमै जनरल वेभ इक्वेसन हो जनरल फर्म भनेर भन्छौं कुरा बुझ है यसलाई हामी जनरल फर्म भनेर भन्छौं त्यसकारण मिडियममा पार्टिकल प्रोपागेट भइराछ वेभ प्रोपागेट भइराछ भने मिडियममा भएको कुनै पनि पार्टिकलको तिमीले लागि एसएचएम को इक्वेसन लेख्यो भने हेर त एसएचएम को इक्वेसन लेख्यो भने त्यो बेलामा के हुन्छ इक्वेसन अफ वेभ भनिन्छ अब यसलाई हामीले कसरी प्रोनाउन्स गर्छौं त हेर त यसलाई प्रोनाउन्स गर्दा हामी के भन्छौं इक्वेसन अफ वेभ यो भनेको प्रोपागेटिङ एलोङ के हो त एलोङ पोजिटिभ एक्स डाइरेक्सन भनेर भन्छौं अब हेर त यहाँनिर यदि फेरि तिमीले पढाएको छौ प्लस 2 मा पनि हेर त इफ हेर त वेभ इज मैले अगाडि छ है छोटो लेखेँ एलोङ के छ भने नेगेटिभ एक्स डाइरेक्सन भनेको यो डाइरेक्सनमा हेर त यो डाइरेक्सनमा मैले लेखेँ नि यताको यो डाइरेक्सन भनेको नेगेटिभ एक्स डाइरेक्सनमा छ भने अब के हुन्छ पी ल्याग हैन लीड्स पहिला भाइब्रेसन हुन्छ पी लीड्स ओ त्यही भएर यसको इक्वेसन लेख्दा तिमीले अब y इक्वल टु के लेख्छौ a sin ओमेगा t प्लस kx लेख्छौ लेट मी राइट यसलाई इक्वेसन नम्बर 3 भनौं a sin ओमेगा t प्लस kx लेख्छौ त्यसलाई मैले इक्वेसन 3 भनौं त्यही भएर हेर त यो इक्वेसन 1 हो यो पनि इक्वेसन अफ वेभ हो यो इक्वेसन 2 हो यो पनि इक्वेसन अफ वेभ हो यो इक्वेसन 3 यो पनि इक्वेसन अफ वेभ हो यो पनि इक्वेसन अफ वेभ हो तर तिमीले बुझ्नुपर्ने जिस्ट के हो त भने
जहाँबाट भाइब्रेसन हुन्छ त्यसको लागि ओमेगा टी मात्र लेख्ने। अब तिमीले पछिको पार्टिकल भनेको त्यो ल्याग हुँदै जान्छ, ल्याग हुँदै जान्छ, ल्याग हुँदै जान्छ, पार्टिकलै पछि फेज डिफ्रेन्स चेन्ज हुँदै जान्छ। त्यही भएर तिमीले त्यसलाई फरक फरक पार्टिकलको लागि फरक फरक लेख्नु पर्यो। तर इन जनरली कुनै पनि पार्टिकलको लागि ओरिजिनसँग कम्पेयर गर्यो भने चाहिँ इक्वेसन 2 लेख्नु पर्यो। तिमीले यसरी बुझ्नु पर्यो। सो दिस इज द जनरल आइडिया अफ द वेभ इक्वेसन। त्यही भएर अब यति पढिसकेपछि आजबाट कसरी तिमीलाई भन त वेभ इक्वेसन भनेको के हो भने तिमीले सिम्पली यसरी भन्ने, वेभ इक्वेसन भनेको इक्वेसन अफ एसएचएम हो, जसले कसलाई रिप्रेजेन्ट गर्छ, इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट अफ ए पार्टिकल अफ मिडियम भनेर भन्छ। मैले अस्ति भनेको थिएँ यो वाइलाई चाहिँ हामी इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट भन्छौँ है। मैले अस्ति पनि भनेको थिएँ यो वाइलाई है, त्यही भएर यसमा मैले अघि नै ल्याएँ, यो वाइले चाहिँ हामी इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट भन्छौँ। अथवा मैले तिमीलाई के भनेको थिएँ हेर त, हामीले यसरी यहाँ नागबेली जस्तो देख्छौँ नि, यो नागबेली जस्तो देख्छौँ, यो नागबेली भनेको चाहिँ यो पार्टिकल मिन पोजिसनबाट कति माथि छ भने यो पार्टिकल चाहिँ इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट हो। त्यो पार्टिकलको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्टलाई लिएर हामीले जुन ड्र गर्छौँ त्यो चाहिँ नागबेली जस्तो हामीले देख्या हो है। त्यही भएर त्यो पार्टिकलको इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्टलाई रिप्रेजेन्ट गर्यो भने हेर त यो गर्ने है त। अनि अर्को एउटा लेख्दा जान्नु पर्यो, पछि भाइब्रेट भयो भने -5, अघि भाइब्रेट भयो भने +5, पछि भाइब्रेट भयो भने -5, अघि भाइब्रेट भयो भने +5। ल है त, वेभ इक्वेसन यति भयो, जान्यो है। अब नेक्स्टमा हेरौँ है त, नेक्स्टमा हेरौँ। अब मैले यहाँसम्म लेखेँ। हामीले यहाँनिर एउटा टर्म युज गर्छौँ पार्टिकल भेलोसिटी। पार्टिकल भेलोसिटी भनेको के हो त, एसएचएम को भेलोसिटीलाई वी कल पार्टिकल भेलोसिटी। एसएचएम को भेलोसिटीलाई हामी के भन्छौँ, पार्टिकल भेलोसिटी भन्छौँ। जस्तो हेर त, यो पार्टिकल यता के हुन्छ, +x डाइरेक्सनमा मुभ भइरहेछ, यो y डाइरेक्सनमा। अब पार्टिकल त यसरी तलमाथि भाइब्रेसन हुने भयो, भाइब्रेसन हुँदाखेरि मिन पोजिसनमा के हुन्छ, भेलोसिटी के हुन्छ, म्याक्सिमम हुन्छ। एन्ड पोजिसनमा पुग्यो भने भेलोसिटी के हुन्छ, मिनिमम हुन्छ। मिनिममको भ्यालु कति हुन्छ, 0 हुन्छ। यो एसएचएम को भेलोसिटीलाई नै पार्टिकल भेलोसिटी भन्ने। यसलाई केही गर्नु पर्दैन, यो y छ डिस्प्लेसमेन्ट भने dy/dt गर्यो भने आइहाल्छ। y डिस्प्लेसमेन्ट छ भने तिमीले यसलाई dy/dt गर्यो भने के हुन्छ, आइ नै हाल्छ। त्यही भएर भेलोसिटी पार्टिकल भनेको के हो त, तिमीलाई यति आउँछ है। तिमीले यो डिराइभ गर, मैले गरिदिनु पर्दैन होला, अथवा यहाँ पनि छ यो साइन ओमेगा टी थीटा भएछ, यो थीटा भनेको ओमेगा टी माइनस kx हो है। अनि एले भित्र लगेर मल्टिप्लाई गर्यो भने यो फर्ममा आउँछ। त्यही भएर पार्टिकल भेलोसिटी म्याक्सिमम कहाँ आउँछ, ओमेगा ए कहाँ आउँछ, मेन पोजिसनमा, यो भनेको मेन पोजिसनमा है। अनि पार्टिकल भेलोसिटी मिनिमम यो चाहिँदैन खासै यसमा, त्यही भएर 0 हुन्छ। कहाँ भन्दा एट y इक्वल टु कतिमा त, ए मा। त्यही भएर एसएचएम को भेलोसिटीलाई हामी के भन्छौँ, पार्टिकल भेलोसिटी भन्छौँ। मलाई प्रशान्तले के सोध्यो, फेज डिक्रिजेज विथ टाइम? नो, फेज टाइमसँग डिक्रिजेज हुँदैन, यो तिम्रो क्वेसनै मिलेन। जबसम्म फेज हेर त, सबै पार्टिकलको टाइम पिरियड एउटै हुन्छ, सबै पार्टिकलको भाइब्रेसनको फ्रिक्वेन्सी एउटै हुन्छ। त्यही भएर फेज डिफरेन्स पनि कन्स्ट्यान्ट हुन्छ, पार्टिकल टु पार्टिकल, एनी बिट्विन दुईटा पार्टिकलको चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यही भएर फेज डिफरेन्स भनेको विथ रेस्पेक्ट टु टाइम कहिले पनि डिफरेन्स हुँदैन है प्रशान्त। पछि भनेको -5, तिमीले फेरि कुरा बुझेनौ। हेर त, मैले यत्रो लेखेँ नि त। यो भनेको हेर त, पार्टिकल पी भाइब्रेट्स फर्स्ट, फर्स्ट भनेको अघि, अघि भनेको लिड, लिड भनेको अघि। मैले अघि नै भने नि, अघि भनेको तिमीले +5 गर्ने, अघि भनेको +5 गर्ने, पछि भनेको -5 गर्ने। किन +5, फेरि कुरा बुझ। हेर त, यदि तिमीलाई वेभ यसरी गइरहेछ, यो नेगेटिभ एक्स पोजिटिभ एक्स डाइरेक्सन भयो, यो भाइब्रेसन y भयो, मान्छे यो डाइरेक्सनमा वेभ प्रोपागेसन भइरहेछ भने मैले अघि नै भने नि। अब तिमीलाई हेर त, पी पार्टिकल के हुन्छ, यो ओ को कम्पेरिजनमा के हुन्छ, यो पी पार्टिकल पछि भाइब्रेसन हुन्छ, अघि होइन, पछि। त्यही भएर यसको लागि हामीले y इक्वल टु ए साइन ओमेगा टी माइनस kx लेख्यौँ। माइनसको मिन्स पछि, तर त्यो पछि भनेको एलोङ पोजिटिभ एक्स डाइरेक्सन हो। अब केही गरी वेभ अपोजिट डाइरेक्सनमा ट्राभल गरेछ, यो डाइरेक्सनमा ट्राभल गरेछ भने ओ को कम्पेरिजनमा पी के हो त, अघि, पछि होइन, अघि भाइब्रेसन हुन्छ। अघि भाइब्रेसन भयो भने अब तिमीले के लेख्ने, y इक्वल टु ए साइन ओमेगा टी प्लस फाइ लेख्ने है। फेरि कुरा बुझ, फाइले लिड गरेछ भन्ने बुझिन्छ होला है त। ल यस
यो त तिमीले बुझिहाल्यौ यो त इक्वेसन पत्रिकाले सोधेको चाहिँ हेर त यो चाहिँ तिमीले सर्कुलर मोसनको कुरा सोध्या हो एसएचएम इज इक्विभ्यालेन्ट टु सर्कुलर मोसन है त ल अब त्यसपछि हामी अगाडि बढौँ है यति कुरा बुझिसकेपछि नेक्स्टमा एउटा वेभ इक्वेसन भित्र के कुरा नोटिस गरौँ त अब गर्न सुरु गरौँ है नोटिस गरौँ वाइलाई के भनिन्छ इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट मैले सबै भनिसकेको छ है वाइलाई इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट भनिन्छ वाइ भनेको के हो त डाइरेक्सन अफ भाइब्रेसन पनि हो अनि वाइ म्याक्सको भ्यालुलाई हामी के भन्छौँ एम्प्लिट्युड भनेर भन्छौँ वाइ म्याक्सको भ्यालु एम्प्लिट्युड भन्छौँ साइन आयो भने यसलाई साइनोसोडियल वेभ भन्छौँ कस पनि आउँछ कस कस्तो अवस्थामा आउँछ हामी एकछिनपछि डिस्कसन गर्छौँ कस आयो भने यसलाई के भनिन्छ कस साइनोसोडियल भनेर भनिन्छ अथवा यसलाई साइनोसोडियल कसाइनोसोडियल नभनिकन सिम्पल ल्याङ्ग्वेजमा यसलाई के भनिन्छ हेर त यो भनेको एसआइएनई साइन वेभ पनि भनिन्छ अनि सिओएसआइएनई कस वेभ पनि भनिन्छ यसलाई साइन वेभ पनि भनिन्छ यसलाई कस वेभ पनि भनिन्छ अनि तिमीलाई हेर त यो ओमेगा टीले के देखाउँछ इनिशियल फेज भन्ने शब्द युज गरिन्छ ओरिजिनको पार्टिकलको लागि तिमीले एसएचएममा नि त्यही नै पढ्ने हो ओरिजिनको पार्टिकलको लागि हामीले यति मात्र लेख्छौँ अथवा एटलिस्ट तिमीलाई जहाँबाट भाइब्रेसन सुरु हुन्छ त्यो भाइब्रेसन सुरु भएको एङ्गललाई लेख्नु पर्यो भने चाहिँ ओमेगा टी लेख्नै पर्छ इनिशियल फेज भनिन्छ प्लस माइनस भनेको के हो त फेज लिड र फेज ल्याग ल्याग भयो भने माइनस लिड भयो भने प्लस भनिहालेँ अनि फाइ भनेको केएक्समा एक्स भनेको डाइरेक्सन अफ प्रोपागेसन अनि यो भनेको के भनेको प्रोपागेसनको कन्स्ट्यान्ट ल्याम्डा अनि यहाँनिर मैले अघि नै पार्टिकल भेलोसिटी भनिसकेँ हेर त यो पार्टिकल भेलोसिटी भनेको के हो त dy/dt वाइ डाइरेक्सनको डिस्प्लेसमेन्ट एसएचएमको डिस्प्लेसमेन्टलाई लिएर भन्नेलाई हामी पार्टिकल भेलोसिटी भन्छौँ जसको भ्यालु यति आउँछ अनि म्याक्सिमम पार्टिकल भेलोसिटी ओमेगा हुन्छ कहाँ त मिन पोजिसनमा हुन्छ त्यस्तै प्रोपागेसन कुन हुन्छ त एक्स डाइरेक्सनमा कुन डाइरेक्सनमा एक्स डाइरेक्सनमा त्यही भएर dx/dt को डिफरेन्सिएसन लियो भने तिमीले v आउँछ एक्स डाइरेक्सनमा प्रोपागेसन हुन्छ सो dx/dt को डिफरेन्सिएसन लियो भने v आउँछ तिमीले यो गर्नु पर्दैन अथवा गरेर हेरे पनि हुन्छ यो ओमेगा बाइ के आउँछ हो कि होइन हेर त ओमेगा भने कति 2πf के भने कति त 2π/ल्याम्डा 2π क्यान्सल ल्याम्डा एफ भनेको वेभ भेलोसिटी त्यही भएर तिमीले ल्याम्डा एफ भनेको के हुन्छ ओमेगा बाइ के हो ल्याम्डा एफ लेखिने हुन्छ या डाइरेक्टली तिमी ओमेगा बाइ के लेखिने हुन्छ यो भनेको एक्स डाइरेक्सनको प्रोपागेसनलाई लिएर तिमीले डिफरेन्सिएसन गर्यौ dx/dt बाट आयो भने हेर त बल्ल यो हुन्छ र अनि यो होल एंगल जुन एंगल छ त्यो एंगललाई चाहिँ हामी के भन्छौँ वी कल द फेज एंगल यो होल एंगल जति छ यो भनेको हामीले कुन पार्टिकलको लागि डिफाइन गरे हो एनी पार्टिकल पी को लागि डिफाइन गरे हो यसलाई फेज एंगल भनिन्छ अब यही कुरा एसएचएममा सर्कुलर मोसनमा भन्नु पर्यो भने चाहिँ हामी सर्कल भित्र देखाउँछौँ अब सर्कल भित्र हामी देखाउँछौँ फरक त्यति हो हामीले सर्कल भित्र देखाउँदा के भन्छौँ यसरी देखाउँछौँ हेर त यो सर्कल छ यो एउटा सर्कल छ अब तिमीलाई एउटा कुनै पनि तिमीलाई ओ पार्टिकल भनेको लागि यो ओ पार्टिकल कति त ओमेगा टी पर छ भने अब यो भन्दा पी पार्टिकल एकछिन पछि भाइब्रेसन हुन्छ पी को लागि हामीले के लेख्छौँ यो भनेको ओमेगा टी प्लस फाइ लेख्छौँ यदि अघि भाइब्रेसन हुन्छ भने पछि भाइब्रेसन हुन्छ भने यसलाई चाहिँ हामी फाइलाई चाहिँ ओ र पी को बीचको फेज डिफरेन्स भनिन्छ यो चाहिँ एसएचएममा लेख्दाखेरि है तर यो जान्नु अहिले जरुरी छैन मैले भनिहालेँ अघि नै मलाई एकजना यो पत्रिकाले चाहिँ नि देखा भएर फिगरमा फेज एंगल कता बनाउँछ भन्यो यहाँ फेज एंगल कता बनाउँछ भन्ने कुरा देखिँदैन तिमीले यसरी सर्कुलर मोसन अथवा एसएचएम पढ्यो भने चाहिँ बल्ल तिमीलाई फेज एंगल कता बनाउँछ भन्ने कुरा थाहा हुन्छ यो हाम्रो एसएचएम को इक्वेसनमा सिम्पली यो वेभ को इक्वेसनमा चाहिँ फेज एंगल कहाँ बनाउँछ भन्ने चिज चाहिँ हुँदैन है फेरि कुरा बुझ कहाँ बनाउँछ भन्ने चाहिँ तिम्रो क्वेसन मिलेन तिमीले यदि एसएचएममा भइदिया भए यदि तिमीले सर्कुलर मोसनमा भने भए चाहिँ फेज एंगल कहाँ बनाउँछ भनेर मैले भर्खर लेखेँ त्यसरी सोध्न मलाई मिल्थ्यो है त अहिले चाहिँ यति बुझ्ने यो फेज एंगल हो यो पुरै एंगल कसको लागि हो त यो फर पी भन्ने पार्टिकलको लागि डिफाइन गर्दा हो यति चाहिन्छ सो यो पुरै एंगल यसको लागि हो र यो ओरिजिनको लागि हो मात्र ओमेगा टी लेख्ने त्यसकारण यो फाइ भनेको चाहिँ के हो त यो फाइ भनेको फेज डिफरेन्स हो ओरिजिनको रेस्पेक्टमा अघि कि पछि भनेर कुरा बुझ्यौ नि ल अब यति जानिसकेपछि म अगाडि बढेँ है त अब बल्ल हामीले क्वेसन गर्न सक्छौँ तर त्योभन्दा अगाडि तिमीले हेर त एक दुईटा कुराहरू अझै जान्न बाँकी छ हामी बल्ल क्वेसन गर्न सक्छौँ त्योभन्दा अगाडि तिमीले अझै एक दुईटा कुरा जान्नु छ हामीले वान डाइमेन्सनल वेभ भनेर भन्छौँ वान डाइमेन्सनल भनेर चाहिँ के हो त भने यो चाहिँ
प्रोपागेसनको आधारमा प्रोपागेसनको आधारमा चाहिँ हामी हेर त यदि एउटै डाइरेक्सनमा मुभ हुन्छ भने यसलाई वान डाइमेन्सनल वेभ भनेर भन्छौँ। यो चाहिँ वान डाइमेन्सनल वेभ हो, एउटै डाइरेक्सनमा मुभ भइरहेछ है। अनि नेक्स्टमा हामीले टु डाइमेन्सनल वेभ भन्छौँ वाटर रिपल। हेर त सर्कुलर फर्ममा ठुलो हुन्छ मतलब एक्स डाइरेक्सनमा नि प्रोपागेसन हुन्छ, वाई डाइरेक्सनमा नि प्रोपागेसन हुन्छ, सर्कुलर फर्ममा ठुलो हुन्छ, त्यही भएर के भन्छ यसलाई हामी हेर त टु डाइमेन्सनल वेभ भनेर भन्छौँ। यसको नाम टु डाइमेन्सनल वेभ हो है, यसको नाम टु डाइमेन्सनल वेभ हो। अथवा यो टु डाइमेन्सनल वेभलाई रिप्रेजेन्ट गर्नलाई हामीलाई के चाहिन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको यो सर्कलको इक्वेसन हो कि होइन, एक्स कोअर्डिनेट पनि चाहिन्छ, वाई कोअर्डिनेट पनि चाहिन्छ, सो द्याट्स लाइक टु डाइमेन्सनल। अब तिमीलाई हेर त 11 मा पढेको सम्झ, हामीले मोसन इन ए स्ट्रेट लाइन भन्ने हुन्छ, मोसन इन ए प्लेन भन्ने हुन्छ। जहाँ एक्स र वाई दुईटै कोअर्डिनेट भ्यारी हुन्छ त्यो मोसन इन ए प्लेन हो। सर्कुलर मोसन मोसन इन ए प्लेन हो, प्रोजेक्टाइल मोसन मोसन इन ए प्लेन हो। तर तिमीले जुन काइनेमेटिक्समा पढ्यौ त्यो चाहिँ मोसन इन ए स्ट्रेट लाइन हो है। अनि नेक्स्टमा लाइट र साउन्ड वेभलाई चाहिँ हामी के भन्छौँ, थ्री डाइमेन्सनल वेभ भन्छौँ। हेर त थ्री डाइमेन्सनल वेभ के हुन्छ, स्पेरिकल फर्ममा ठुलो हुन्छ। मतलब तिमीलाई हेर त यतातिर एक्स कोअर्डिनेट पनि बढ्छ, यतातिर तिमीलाई वाई कोअर्डिनेट पनि बढ्छ, यतातिर तिमीलाई जेड कोअर्डिनेट पनि बढ्छ। एक्स वाई जेड तिनटै डाइरेक्सनमा प्रोपागेसन हुन्छ, स्पेरिकल फर्ममा प्रोपागेसन हुन्छ। त्यसकारण यसलाई हामी के भन्छौँ, स्पेरिकल वेभ भनेर भन्छौँ। र यो स्पेरिकल वेभ भनेको के हो त, बेलुन जस्तो फुल्दै गयो। यहाँ फिगरमा पनि एनिमेटेड फिगरमा पनि देख्छौ, बेलुन जस्तो के हो त, फुल्दै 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 गयो। र यो सर्फेस, बेलुनको सर्फेस अगाडि बढ्ने भनेको के हो त, साउन्डमा भेलोसिटी अफ साउन्ड हो, साउन्डमा होइन। यदि लाइटको केसमा हो भने लाइटको भेलोसिटी भ्याकुममा 3 × 10⁸ मिटर पर सेकेन्ड हो। त्यही भएर तिमीले ह्युजन प्रिन्सिपलमा यसलाई स्पेरिकल वेभ भनेर पढ्यौ है। ह्युजन प्रिन्सिपलमा चाहिँ एउटा स्पेरिकल वेभ भनेर पढ्यौ। अब तिमीलाई स्पेरिकल वेभको एउटा खासियत के हो त, यो पनि भनिदिनु पर्यो यहाँनिर। हेर त स्पेरिकल वेभको खासियत के भने, यो डाइरेक्सनमा लाइटको भेलोसिटी सी छ भने यो डाइरेक्सनमा नि लाइटको भेलोसिटी सी नै हुन्छ। यहाँ एंगल छ भन्दैमा हामी यसलाई सी कस थीटा भनेर रिजल्भ गर्दैनौँ। स्पेरिकल वेभ चारैतिर के हुन्छ, युनिफर्मली पास हुन्छ। त्यही भएर हेर त यहाँनिर एक्ज्याक्टली अन द सेम वे हामीले साउन्डको भेलोसिटीलाई पनि रिजर्भ गर्दैनौँ। यदि यहाँनिर सोर्स छ, यहाँनिर अब्जर्भर छ भने साउन्डको भेलोसिटी सोर्स टु अब्जर्भर यो डाइरेक्सनमा हुन्छ भने, यदि अब्जर्भर यहाँनिर छ भने साउन्डको भेलोसिटी सोर्स टु अब्जर्भर यही डाइरेक्सनमा हुन्छ। त्यही भएर हामीले यो चाहिँ डप्लर इफेक्टमा धेरैचोटि प्र्याक्टिस गरिसकेका छ। जहिले पनि भेलोसिटी अफ साउन्ड भनेको सोर्स टु अब्जर्भर, भेलोसिटी अफ साउन्डलाई रिजल्भ गरिँदैन। अथवा यो डाइरेक्सनमा साउन्डको भेलोसिटी सी छ भने यो डाइरेक्सनमा साउन्डको भेलोसिटी चाहिँ v cos थीटा भनेर हामी कहिले पनि रिजल्भ गर्दैनौँ। वी नेभर डु द रिजल्भ। किन, स्पेरिकल वेभ हो, चारैतिर के हुन्छ, स्पेरिकल फर्ममा चाहिँ प्रोपागेसन हुन्छ। हेर त हाम्रो रुममा एकातिर बल्ब बलिरहेछ भने एउटा डाइरेक्सनमा लाइटको भेलोसिटी सी हो भने अर्को डाइरेक्सनमा हामी सी cos 45 लेख्छौँ, कहिले लेख्दैनौँ। त्यही भएर कुरा बुझ। हामीले, म फेरि एकचोटि यहाँ दोहोऱ्याएर भनिदिन्छु। हेर त हामीले डाइरेक्सन अफ भेलोसिटी अफ साउन्ड जहिले पनि लिँदाखेरि हामीले के गर्छौँ, यो भनेको जहिले पनि लिँदाखेरि सोर्स टु अब्जर्भर लिन्छौँ, सोर्स टु अब्जर्भर लिन्छौँ। यो कुरा खुब फन्डामेन्टली याद गर। किन भन्दा, बिकज किन भन्दा स्पेरिकल वेभ, स्पेरिकल वेभ चारैतिर के हुन्छ, इक्वली प्रोपागेसन हुन्छ, बिकज स्पेरिकल वेभ। बुझ्यो मेरो कुरा? मलाई यहाँ कतिले के सर वान डाइमेन्सनल वेभको एक्जाम्पल के हो, वेभ इन स्ट्रिङ हो। वान डाइमेन्सनल वेभ अघि नै लेखेको छु, वेभ इन स्ट्रिङ है। अनि त्यसपछि लास्टमा सुरुदेखि स्लाइड देखाउनु, त्यो देखाइहाल्छु। त्यसपछि स्पेरिकल वेभलाई मात्र हो, यस, यो मैले भनेको स्पेरिकल वेभलाई मात्र हो। अनि वेभ फ्रन्ट भनेको के हो, वेभ फ्रन्ट भनेको चाहिँ यही स्पेरिकल वेभलाई लिएर जुन हामीले इन्भेलेन्ट ट्राट तयार गर्छौँ त्यसलाई वेभ फ्रन्ट हो। अथवा तिमीलाई सिम्पल ल्याङ्ग्वेजमा भन्दा यति हो। यहाँबाट हेर त फेरि एकचोटि हेर है, वेभ फ्रन्ट भनेको चाहिँ के हो भनेर तिमीले मलाई सोध्यौ नि। वेभ फ्रन्ट भनेको चाहिँ के हो भने, वेभ फ्रन्ट भनेको चाहिँ यस्तो हो, यसैमा देखाइदिउँ ल। यहाँबाट हेर त सोर्सबाट वेभ आउन सुरु गर्यो,
भनेपछि सोर्सको वेभ यहाँनिर आइपुग्यो, यहाँनिर पनि आइपुग्यो, यहाँनिर पनि आइपुग्यो, तर यो सबै रेडियस अफ स्फियर हो, बराबर डिस्टेन्स हो। मतलब यहाँनिर के आइपुग्यो, 40औं ल्याम्डा आइपुग्यो भने यहाँ पनि 40औं ल्याम्डा आइपुग्यो, यहाँ पनि 40औं ल्याम्डा आइपुग्यो। भनेपछि यहाँनिर 40औं क्रेस्ट, यहाँ पनि 40औं क्रेस्ट, यहाँ पनि 40औं क्रेस्ट, यो भए जति 40औं क्रेस्टलाई लिएर एउटा इन्भेलप बनायो भने चाहिँ त्यसले जल्ल के दिन्छ, वेभ फ्रन्ट दिन्छ। त्यही भएर हाम्रो वेभ फ्रन्टको डिफिनेसनमा के हुन्छ, हेर त एट द सेम टाइम सबै स्पियरमा भएका पार्टिकल्सहरूको चाहिँ फेज सेम हुन्छ र त्यो सेम फेजमा भएका पार्टिकललाई लिएर हामीले एउटा इन्भेलप बनायो भने चाहिँ त्यसलाई हामी वेभ फ्रन्ट भनेर भन्छौँ। त्यसकारण वेभ फ्रन्ट भनेको चाहिँ अरू केही होइन, इन्भेलप हो। हेर त यो भनेको यति हो है त। ल अब ए भनेपछि सी वेभ फ्रन्ट स्पेरिकल हो मात्र हुन्छ हैन। सी भनेको यस्तो हो, स्पेरिकल, लाइटर साउन्ड इन जनरल स्पेरिकल हुन्छ। स्पेरिकल हुन्छ यदि कसैले त्यसलाई स्टेट गरेका छैन भने, तर साउन्डको केसमा होइन, लाइटको केसमा चाहिँ हामी अनि स्पेशल दुईटा केस लिन्छौँ, त्यो चाहिँ सिलिन्डरिकल र प्लेन लिन्छौँ। अब त्यो चाहिँ म अहिले एक्सप्लेन गर्नेवाला छुइनँ है त। स्पेरिकल वेभ मीन्स स्पेरिकल वेभ फ्रन्ट, राइट तिम्रो कुरो मैले बुझेँ। स्पेरिकल वेभ मीन्स यस अफ्टन वी कल द स्पेरिकल वेभ फ्रन्ट है त। स्पेरिकल वेभ मीन्स हामीले के भन्छौँ, यसलाई स्पेरिकल वेभ फ्रन्ट पनि भन्न सक्छौँ। ल अब म अगाडि बढेँ है। अब हेर त डिफ्रेन्ट फर्म अफ वेभ इक्वेसन। अब तिमीलाई डिफ्रेन्ट फर्म अफ वेभ इक्वेसनले के भन्छ, यसलाई इक्वेसन नम्बर 1 मैले फटाफट लेख्छु है। यो अब तिमीले बुझिहाल्छौ, यसमा +2 मा नि पढिसकेको छ, यो म्याथमेटिकल हो, धेरै हलमा लिँदैनौ। अब ओमेगा भने कति त 2 पाई एफ, अनि यो भनेको 2 पाई बाई कति त टी, अनि के भने के हो त 2 पाई बाई के हो त ल्याम्डा। त्यही भएर यसलाई हामी इक्वेसन 2 को फर्ममा लेख्यौँ। अब इक्वेसन 3 मा लेख्दा हामी के गर्छौँ, ल्याम्डा कमनमा लिन्छौँ। भनेपछि यहाँ ल्याम्डा छ त छैन नि त, नभएपछि के गर्ने, टी बाई टी, तल माथि ल्याम्डाले मल्टिप्लाई गर्ने। तलको ल्याम्डा कहाँ आयो, कमनमा आयो, कुरा बुझ, तलको ल्याम्डा कमनमा आयो। अब यो टी माथि जाँदा के हुन्छ, यो त 1 बाई टाइम पिरियड हो, यो त फ्रिक्वेन्सी हुन्छ, त्यही भएर यो भिटी भयो। त्यही भएर मैले यहाँनिर भिटी लेखेँ, बुझ्यौ। यसलाई इक्वेसन नम्बर 3 भन्ने, मैले अरू केही गरेको छैन है। अनि त्यस्तै हेर त तिमीलाई यहाँबाट तिमीलाई फेरि यहाँनिर आउने, यहाँबाट तिमीलाई यहाँनिर आउँदाखेरि यो चाहिँ के गर्ने, अब टी कमन लिने। यो जुन टी छ नि यहाँ हेर त, यो टी कमन लिने, यो टी कमन लिने। यो टी कमन लियो भने यहाँ त अगाडि टी नै बाँकी रहन्छ, पछाडि के रहन्छ, सेम अघि नै हेर्ने। यहाँ के छ, एक्स बाई ल्याम्डा छ। अब यो एक्स बाई ल्याम्डामा बुझ, तलमाथि कसले मल्टिप्लाई गर्ने, टीले मल्टिप्लाई गर्ने। तलको टी त कमनमा आयो, तलमाथि टीले मल्टिप्लाई गर्ने, टीले। त्यही भएर यसलाई लेख्दाखेरि अब तिमीले के लेख्छौ, हेर त टी तल गयो भने त ल्याम्डा एफ हुन्छ, त्यही भएर एक्स बाई भी हुन्छ। सो द्याट्स वाइ मैले यहाँ के लेखेँ भने एक्स बाई भी लेखेँ है। यसलाई इक्वेसन नम्बर 4 भन्ने, यसलाई इक्वेसन नम्बर 4 भन्ने। अब इन जनरल हामी इक्वेसन 1 युज गर्छौँ, 2 को अलिक खासै कम हुन्छ, तर कहिलेकाहीँ इक्वेसन बनाउन तिमीलाई यो 3 र 4 आयो भने हेर त 3 र 4 मा के हुन्छ, भी कमनमा छ, यो पनि भी कमन छ। यदि क्वेसनमा ल्याम्डा गिभन छ भने हामीले 3 युज गरौँ, यदि क्वेसनमा टी गिभन छ भने हामी 4 युज गरौँ। यो म तिमीहरूलाई सिकाइहाल्छु, अहिले क्वेसन पनि छ है त। भयो यहाँसम्म, भयो है। अब मैले फर्दर अगाडि बढेँ है त। ल एउटा सिम्पल क्वेसनबाट सुरु गरेँ, सिम्पल क्वेसनबाट है। यो इक्वेसन चाहिँ यसरी लेख्नु पर्थ्यो, यहाँ चाहिँ एउटा मिस्टेक भयो। यो भनेको y इज इक्वल टु के लेख्नु पर्थ्यो भने ए नट साइन ओमेगा टी माइनस 2 पाई बाई ल्याम्डा एक्स हुनु पर्थ्यो है। यो इक्वेसन यो हुनु पर्थ्यो। र अब क्वेसनले के सोध्छ भने म्याक्सिमम पार्टिकल भेलोसिटी इज इक्वल टु 4 टाइम्स अफ वेभ भेलोसिटी। म्याक्सिमम पार्टिकल भेलोसिटी भनेको चाहिँ 4 टाइम्स अफ वेभ भेलोसिटी भनेपछि अब तिमीलाई हेर त इक्वेसन अफ वेभ कति हुन्छ। Maximum particle velocity is equal to 4 times of wave velocity. Maximum particle velocity is equal to 4 times of wave velocity. त्यसमै तिमीलाई यहाँनिर हेर त इक्वेसन अफ तिमीलाई के रे वेभलेन्थ अफ वेभ कति हुन्छ भन्ने क्वेसन छ। ल हान त कति हो त, एकदम सजिलो क्वेसन छ हेर त। सो गाह्रो क्वेसन पटक्कै छैन, क्वेसन राम्रोसँग पढ्यौ नि।
म्याक्सिमम पार्टिकल भेलोसिटी इज इक्वल टु के हो त 4 टाइम्स अफ वेभ भेलोसिटी र त म्याक्सिमम पार्टिकल भेलोसिटी भनेको तिमीलाई के हुन्छ 4 टाइम्स अफ वेभ भेलोसिटी हुन्छ भने क्वेशनले सोधेको छ तिमीलाई सरी हेर त क्वेशनले सोधेको छ कति हुन्छ भनेर ल ओके म्यासेज आन्सर आइसकेछ एक दुई जनाको ल हेरौँ है त भने यति हो तिमीलाई के भन्छ हेर त हाइट भेलोसिटी पार्टिकल के हो त म्याक्सिमम म्याक्सिमम इज इक्वल टु के हुन्छ 4 टाइम्स अफ भेलोसिटी वेभ अब अघि नै मैले हेर त म्याक्सिमम भने के ओमेगा ए लेख्या हो कि हैन हेर त यहाँ यो अघि नै लेख्या सम्झना छ नि उ यही तल छ हेर त म्याक्सिमम पार्टिकल भेलोसिटी भने के लेख्या थियो ओमेगा ए लेख्या अब यहाँ ए नट भएकोले मैले के गरेँ ए नट हालेँ अनि 4 टाइम्स अफ यो भने के हो त ल्याम्डा एफ हो कि हैन हो यो भनेको 2 पाई एफ ए नट यो भनेको 4 टाइम्स अफ के हो त ल्याम्डा एफ ल हेर यो एफ यो 2 यो 2 यो 2 त्यही भएर यहाँ हेर त तिमीलाई ल्याम्डा इज इक्वल टु के रहेछ त पाई ए नट बाई 2 एकदम सजिलो क्वेसन भयो है ल र बुझ्यौ नि है ल अब मैले नेक्स्टमा गएँ है तिमीहरूलाई मैले 5 मिनट अगाडि स्लाइड मैले भनिदिइहाल्छु डोन्ट वरी है यो एउटा क्वेसन चाहिँ एक दुईवटा सकौँ अब एउटा इक्वेसन दिएको छ हेर त यो इक्वेसनमा के भनेको छ यो एम्प्लिट्युड दिया हो पढ्दै जाऊ यो भेलोसिटी दिया हो अनि यो के हो त वेभलेन्थ दिया हो त्यसमध्ये कुन र एलोङ पोजिटिभ एक्स डाइरेक्सनमा प्रोपागेसन भएको कुन चाहिँ करेक्ट वेभ इक्वेसन हो भन्छ तिमीले एम्प्लिट्युड भेलोसिटी वेभलेन्थ लिएर चाहिँ करेक्ट इक्वेसन कुन हो पत्ता लगाउनु पर्यो एम्प्लिट्युड वेभलेन्थ भेलोसिटी लिएर चाहिँ तिमीले करेक्ट इक्वेसन कुन हो त्यो चाहिँ तिमीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो अब हेर त फेरि अघि नै लेखेको सम्झ मैले के भनिसकेँ तिमीले यो वेभ कहाँ गइरहेछ यो एक्स डाइरेक्सनमा प्रोपागेसन भइरहेछ हेर त एक्स डाइरेक्सनमा यो पी पार्टिकल के हुन्छ एकछिन पछि भाइब्रेसन हुन्छ अघि होइन पछि पछि भनेपछि के हो त -5 त्यही भएर हेर त यहाँनिर यो छ यहाँनिर यो छ यो दुईटा इक्वेसन हुँदैन यो त त्यसै पनि इलिमिनेट भइहाल्यो पछि भनेको -5 त्यही भएर यो दुईटा हेर त इलिमिनेट आफै पनि हुन्छ सकियो अब मैले अघि नै भने नि तिमीलाई ल्याम्डा वाला तिमीले सम्झिनु पर्यो इक्वेसन 3 र 4 मा कुन सम्झिनु पर्यो y इज इक्वल टु तिमीलाई a sin मैले अघि नै लेखेको थिएँ हेर 2 पाई बाई ल्याम्डा कमन लियो भने हाम्रो vt माइनस x हुन्छ v कमन हो मैले अघि नै भनेको कुरा सम्झ त यहाँ इक्वेसन र 3 र 4 मा कसरी युज गर्ने v दुईटैमा कमन छ यदि क्वेसनमा ल्याम्डा दिएको छ भने 3 युज गर्ने यदि क्वेसनमा टाइम पिरियड दिएको छ भने 4 युज गर्ने यदि क्वेसनमा टाइम पिरियड दिएको छ भने 4 युज गर्ने अब भ्यालु हाल्ने हेर त 0.4 होइन 2 रहेछ ओके 0.2 हेर त साइन अनि 2 पाई बाई ल्याम्डा भनेको कति छ 60 यो भनेको 360 t माइनस x भयो बुझ्यौ नि अब कति आउला त 0.2 साइन हेर त यो भनेको 2 पाई यो भनेको 6t माइनस कति हुन्छ x by 60 so your answer is equation A ल भन मैले गाह्रो त भएको छैन नि यहाँसम्म नबुझ्ने त भएको छैन नि ओके धेरैले आन्सर मिलाएर रहेछ है त ल अब यहाँ नेक्स्टमा जाउँ एउटा आजको लास्ट क्वेसन यो गरौँ स्क्रिनसट लिउँ भइहाल्यो है त हामीलाई एउटा इक्वेसन अफ वेभ दिएको छ तर यहाँ इक्वेसन अफ वेभमा हामीले के पढ्यौँ हामीले दिएको भन्दा अलिकति फरक फर्म छ हेर त हामीले पढेको ए साइन तिमीलाई ओमेगा टी माइनस केएक्स को फर्ममा पढाएको थियौँ तर यहाँनिर एउटा के थपिदियो त फाइ एउटा थपिदियो फाइ ड्यास थपिदियो अब यो त मैले अघि नै भनिसकेको छु यो कस्तो वेभ इक्वेसन हो त यो भनेको पी जस्तो पार्टिकलको लागि लेख्या हो यहाँ हेर त मैले अघि नै लेखिसकेँ नि कस्तो हो त तिमीलाई यहाँ मैले कता लेखेँ यहाँनिर हेर त कस्तो पार्टिकलको लागि लेख्यो भने यो पी जस्तो पार्टिकलको लागि लेख्यो सरी क्यू ओ पछि पी पी पछि क्यू क्यू भन्ने पार्टिकलको लागि लेख्दा ओ को रेस्पेक्टमा यो फाइ पछि फेरि यसको रेस्पेक्टमा के हो त फाइ ड्यास पछि ओ को रेस्पेक्टमा फाइ पछि यसको रेस्पेक्टमा फाइ ड्यास पछि फेरि एकचोटि हेर है क्वेसनमा राम्रोसँग त्यही भएर यो वेभ इक्वेसन के को लागि लेख्या यो भनेको क्यू जस्तो पार्टिकलको लागि लेख्या अब क्वेसनले तिमीलाई के सोधेको छ स्पिड सोधिरहेको छ के सोधेको छ स्पिड तर मैले तिमीलाई अस्ति नै अघि नै पनि भनिसकेँ
हेर त मिडियममा वेभ प्रोपागेट भइरहेछ भने एउटाको रेस्पेक्टमा अर्को ढिलो कि चाँडो, एउटाको रेस्पेक्टमा अर्को ढिलो कि चाँडो, त्यसलाई चाहिँ फेज डिफरेन्सले रिप्रेजेन्ट गरिन्छ। तर मैले के भनेको थिएँ, अल पार्टिकल्सको लागि के हुन्छ, अल पार्टिकल्सको लागि हेर त टाइम पिरियड, फ्रिक्वेन्सी, एम्प्लिट्युड के हुन्छ, यो सेम हुन्छ। के हुन्छ, सेम हुन्छ। त्यसपछि तिमीलाई गिभन वेभको लागि पनि के हुन्छ, गिभन वेभको लागि हेर त तिमीलाई यो भनेको भेलोसिटी एन्ड ल्याम्डा के हुन्छ, यो सेम हुन्छ। त्यसकारण यी चिजहरू क्यालकुलेट गर्नलाई हामीलाई फाइ ड्यास चाहिँदैन, यो तिमीलाई त्यसै फाल्टु टर्म दिइरह। यो यी चिजहरू क्यालकुलेट गर्न फाइ ड्यास चाहिँदैन, फाल्टु टर्म दिइरह। अथवा मैले अघि नै भनेको कुरा फेरि एकचोटि सम्झाएर त, सबै पार्टिकलहरू के छ, सेम केमा छ, सबै पार्टिकलहरू सेम एम्प्लिट्युडमा भाइब्रेट भएको छ, सेम फ्रिक्वेन्सीमा, सेम टाइम पिरियडमा। अनि फेरि गिभन वेभको लागि, गिभन वेभको लागि के हुन्छ हेर त, गिभन वेभको लागि भेलोसिटी र वेभलेन्थ पनि के हुन्छ, सेम हुन्छ। खाली यो हामीले इक्वेसनमा हामीले कसरी लेख्यौँ, y इक्वल टु a sin ओमेगा t माइनस फाइ लेख्यौँ, या हामीले अर्कोको पार्टिकलको लागि y इक्वल टु a sin ओमेगा t माइनस के लेख्यौँ त, फाइ माइनस फाइ ड्यास लेख्यौँ नि। त्यो भनेको खाली एउटाको रेस्पेक्टमा अर्को चाँडो या ढिलो भन्नेलाई रिप्रेजेन्ट गर्ने हो। त्यही भएर यो टर्महरू तिमीले क्यालकुलेट गर्दा यो फाइ ड्यासलाई हेर्नु पर्दैन। सो मैले यहाँनिर भन्छु हेर त, डु नट काउन्ट फाइ ड्यास, यो फाइ ड्यासलाई तिमीले हेर्नु परेन। त्यही भएर हेर त, यहाँनिर तिमीले अघिनको सल्युसनमा यो तिमीलाई फाइ ड्यास वेस्ट अफ चिज दिएको। त्यही भएर हामीलाई भेलोसिटी भनेको छ, तिमीले ओमेगा बाई के लेखे नि हुन्छ, या छुट्टा छुट्टै खोजेर लेखे नि हुन्छ, 2 पाई एफ 2 पाई बाई ल्याम्डा गरेर तिमीले ल्याम्डा एफ निकाले नि हुन्छ। तर हामी त्यत्रो धेरै मेहनत गर्दैनौँ। ओमेगा बाई के भने के हो त, हेर त 7 पाई कति त 0.04, कुरा बुझ्यौ। यो भनेको 7 का मुनि 4, 700 पाई आयो होइन। 4 ले कतिचोटि काट्यो, 4 एका 4, 8 चौको 32, 7 चौको 28, 2 शून्य आयो, अनि 4 पंचे 20। सो तिमीलाई 175 पाई मिटर पर सेकेन्ड हुन्छ। किन, एक्स मिटरमा दिएको छ, जुन डाइरेक्सनमा अगाडि बढ्छ त्यो मिटरमा छ, त्यही भएर हाम्रो आन्सर मिटर पर सेकेन्डमा हुन्छ। ल कुरा बुझ्यौ नि। ल अब जनरली सोध्ने यसैमा हो। अब यसबाट तिमीहरूलाई हत्त सोध्यो भने हेर त के सोध्छ, ओमेगा इक्वल टु 2 पाई एफ, यो भनेको तिमीलाई हेर त त्यहाँ 7 पाई छ, त्यही भएर एफ इक्वल टु कति भनेर सोध्ला यो। अनि के इक्वल टु तिमीलाई 2 पाई बाई ल्याम्डा, त्यो ल्याम्डा भने कति छ, 0.0 कति छ, 4 छ। यसबाट तिमीलाई ल्याम्डा कति भनेर सोध्ला। यस्तै हो, योभन्दा बढी सोध्ने कुरा केही पनि हुँदैन है त। ओके ल, सो एकचोटि म अब खर्र स्क्रिन सर्ट फेरि देखाउँछु है त। खर्र एकचोटि स्क्रिनसट देखाउँछु आज पढाएको। अनि तिमीहरूलाई हुन त यो अब केरकार गरे भएर मात्रै लिनुपर्ने हो, नत्र मैले हिजो गुगल क्लासरुम भनिदिइसकेँ। ल यहाँबाट है आजको ल मेकानिकल वेभ 1 नम्बर, स्लाइड नम्बर 1, स्लाइड नम्बर 2, स्लाइड नम्बर 2, स्लाइड नम्बर 3, स्लाइड नम्बर 4, त्यही भने हो, स्लाइड नम्बर 4, स्लाइड नम्बर 5, स्लाइड नम्बर 6, स्लाइड नम्बर 7, स्लाइड नम्बर 8, slide number 9, slide number 10, slide number 11, slide number 12, slide number 13। ल यति गरे हो आजलाई। ल अब मैले भने यसको सोल्युसन हेर त, वेभबाट तिमीलाई 3 या 4वटा क्वेसन आउँछ, मिनिमम चाहिँ 3वटा आउँछ। अब साउन्डको सम्बन्ध लाइटको पनि जोड्ने भए त 5वटै आउँछ होइन। हेर त लास्टको न्युमेरिकलमा तिमीले गर्नुपर्ने के हो, क्वेसन राम्रोसँग बुझ। यही लास्टको न्युमेरिकल यही हेर त, द वेभ इज रिप्रेजेन्टेड बाई द यो इक्वेसन दिएको छ, वेयर एक्स इन मिटर वा टी इन सेकेन्ड स्पिड अफ द वेभ भनेको छ।
अब सिम्पली स्पिड भनेको ओमेगा बाई के ल्याम्डा एफ हेर ओमेगा बाई के डाइरेक्टली 7/0 यो यति हाल्दै पुग्यो आन्सर आइहाल्यो। मैले के गरेको छैन ओमेगा भनेको 7 पाई के भनेको 0.5 तर मैले बुझाएँ के त भन्दा हेर त यहाँ तिमीलाई यो फाइ ड्यास दिएको छ नि पाई/3 यसको चाहिँ कुनै काम छैन। किन काम छैन भने यो भनेको एउटाको रेस्पेक्टमा चाँडो कि ढिलो भनेर बुझाउनलाई मात्र दिएको हो। तर मैले अघि नै फिगरमा पनि भनिसकेँ हेर त सबै पार्टिकल्स मिडियमको के हुन्छ सेम टाइम पिरियड सेम फ्रिक्वेन्सी सेम एम्प्लिट्युड। सबै मिडियमको पार्टिकल सेम टाइम पिरियड सेम फ्रिक्वेन्सी सेम एम्प्लिट्युड र गिभन वेभको लागि भेलोसिटी र ल्याम्डा हुन्छ। त्यही भएर यी चिजहरूलाई यो फाइ ड्याससँग कुनै पनि मतलब छैन। मैले भन्न खोजेको चिज यति हो यी चिजहरूलाई फाइ ड्याससँग कुनै पनि मतलब छैन है त। त्यही भएर यहाँ फाइ ड्यासको कुनै मिनिङै छैन। मैले भन्न खोजेको त्यति हो है त। ल के छ त नेममा होस्ट कोही पनि छैन यार। अब यो बन्द गर्यो भने फेरि भित्र छिर्नुपर्छ। होस्टमै हो होस्टमै हो। मैले एकजनालाई होस्ट ट्रान्सफर गरेँ है। ल एकजनालाई मैले होस्ट ट्रान्सफर गरेर छोडिदिएँ नत्र फेरि तिमीले लगइन गर्नुपर्छ है। मैले कसलाई गराएँ भने कृतिका तिमीलाई मैले होस्ट बनाएर छोडिदिएँ ल नत्र फेरि तिमीले लगइन गर्नुपर्छ है। सबैले लगइन गर्नुपर्छ दुःख पाउँछौ। ल मैले कृतिकालाई होस्ट बनाएर छोडिदिएँ है त। ल कृतिका इज द होस्ट है। म चाहिँ लगआउट भएँ है म चाहिँ लगआउट भएँ। कृतिका तिमी होस्ट अलिकन होस्ट ट्रान्सफर गरिदेऊ ल। सो मैले गरेँ है त। म बाहिर गएँ। अब मैले त फेरि तिमीहरूले सबले लगइन गर्नुपर्छ ल। ओके बाई बाई टेक केयर सी यु टुमरो है त।